औ इन्जिनियरहरू, देशका भविष्यहरू, फ्युचरहरू हैन? स्वागत छ तपाईँहरूलाई यु थिङ्क क्रेजी च्यानलमा। अब चाहिँ सेक्सन 2 चाहिँ गर्छौँ हामी हैन? अब एउटा सेट लिएर भनेको थिएँ मैले आउँछु भनेर हैन? जुन जुन पढाएको क्वेसनहरू अहिलेसम्म छ म सबै गर्न लाउँछु, आई मिन गर्छु यहाँ हैन? अनि एउटा कुरा है, तपाईँहरूलाई हरेक सर्टकट थाहा हुनु पर्यो। म यो हरेक भिडियो हेरेर आउनुपर्ने हो यहाँ, ठिक छ? किनकि हरेक भिडियो हेरेर आउनु भएको छ भने बुझ्नुहुन्छ सबै क्वेसनहरू, ठिक छ? किनकि मैले आफ्नै रुलहरू युज गरेर आएको छु फ्रिक्वेन्टली। यहीमै आफ्नै युज रुल गर्ने हो। क्याल्कुलेटर, ट्रिक अनि मैले जे कुरा सिकाएको छु त्यही है, ठिक छ? अनि एउटा कुरा कि क्याल्कुलेटरबाट तपाईँले गर्दाखेरि रेडियन मोडमा राख्ने कि डिग्री मोडमा राख्ने त्यो तपाईँहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ होला है। ओके, म चाहिँ अब स्टार्ट गरिदिन्छु, हुन्छ? ल हेर्नु त, पहिला यो डिग्री मोडमा चाहिँ यो क्वेसन गर्दाखेरि हामीले डिग्री नै चाहिन्छ, किनकि 60 डिग्री राख्ने हो, 60 डिग्री राख्ने हो, 60 डिग्री राख्ने होइन? तपाईँहरूले यो कमसेकम एउटा सर्टकट थाहा होला होइन? यो कुनको प्रपर्टिज अफ ट्रायङ्गलको क्वेसन हो। ओके, 2 मार्कको क्वेसन रहेछ। ल हेर्नु कति सजिलोले गर्छौँ। प्रपर्टी अफ ट्रायङ्गलको भिडियो हेर्नु भएको छ पहिला तपाईँहरूले? ल जसले भिडियो हेरेको छ नि गएर हेर्ने, ठिक छ? ओके हेर्नुहोस् त, यहाँ यो 4 छ, 4 लेखेँ इन्टु यो यसको एरिया अफ ट्रायङ्गलको भ्यालु कति थियो? यो एरिया अफ ट्रायङ्गलको भ्यालु मैले कति लेखाएको थिएँ याद छ? यादै छैन दाइ, मलाई त याद छ, नकर। ओके, 3√3 हुन्छ, थाहा छैन? कमसेकम प्रपर्टिज अफ ट्रायङ्गलको भिडियो हेर्नु भएको छ छैन? हो, हेर्नु भएको छ भने यसको यो ट्रायङ्गल छ नि, एरिया अफ ट्रायङ्गलको भ्यालु √3 मैले लेखाएको छु है। ओके, अनि कट छ, ठिक छ? अनि एङ्गलहरूको भ्यालु मैले कति भनेको छु जहिले पनि राख्नको लागि? 60, इफ कुनै पनि ट्रायङ्गल मेन्सन गरेको छैन भने है। सो 60 राख्ने, कट 60 प्लस फेरि कट बीको ठाउँमा पनि 60 र कट सीको ठाउँमा पनि 60। यो मैले आफ्नो तरिका गरेर छु भनिरहेको छु। मैले मेरो भिडियो हरेक भिडियो हेर्नु भएको छ भने मैले हरेक तरिकाले सिकाएको छु, त्यही तरिका मात्र म युज गर्छु है। अरू रियल मेथडहरू म कुनै युज गर्नेवाला छैन है, ठिक छ? यहाँ ओके, यहाँ हेर्नुहोस् त, अब यसलाई सल्भ गरिदिनुहोस्, यसलाई सल्भ गर्नुहोस् होइन? सो 4 × √3 होइन? अब ल कट 60 भन्दा भनेको अर्थ 1/10 60 हो कि होइन? हो। ल निकालेँ, अनि एउटा दुईवटा तीनवटा निकाल्नु छ भने म इन्टु 3 गरिदिन्छु, हुन्छ? म इन्टु 3 गरिदिएँ। ल √3 भयो है, किनकि 3 चोटि को जान्छ निकाल्न, मैले एकैचोटिमा निकालिदिएको। ओके ओके, √3। ओके, यहाँ हेर्नुहोस् त, 4 × √3 × √3 भनेको 3 भयो होइन? 3 × 4 3 जा 12 हुन्छ। सो 12 एन्सर भयो। सो यसको पुरै भ्यालु कति भयो? यसको पुरै भ्यालु कति भयो? डाइरेक्ट 12 भयो। यसको पुरै भ्यालु भयो 12। अब 12 कुनमा आउँछ त होइन? अब मैले के भनेको थिएँ तपाईँलाई यो याद छ? रुल याद छ भनेपछि यो कुरा याद होला है। रुल याद छैन भने यहाँ तपाईँले गर्न सक्नुहुन्न है। ल हेर्नुहोस् त, मैले के भनेको थिएँ? ए को भ्यालु 2 राख्ने जहिले पनि, बी को भ्यालु 2 राख्ने जहिले पनि, सी को भ्यालु कति राख्ने? 2 राख्ने जहिले पनि, हो? मैले भनेको थिएँ कि थिएन? थिएँ। ओके, अब यसको ठाउँमा 2 राखिदिनुहोस्। अब चेक गर्नुहोस् कि कुनमा 12 आउँछ भनेर, ठिक छ? यो 4वटाबाट कुनमा 12 आउँछ? ल 2 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 2 को स्क्वायर हो, 2 2 जा 4, 2 2 जा 4 प्लस 4 होइन? सो 4 प्लस 4 प्लस 4 कति हुन्छ? कमसेकम यति जान्नु होला नि, 12 हो। ओके 12। सो 12 म्याच खायो। सो दिस इज आवर एन्सर, ठिक छ? यो टिक लागोमा नजानु है, मैले भनिरहेको छु अघिदेखि। मैले कुनै चेक गरेको छैन, यहीँ चेक गर्ने हो, यहीँ गर्ने हो, ठिक छ? ओके, अब ल विश्वास भयो ट्रिकमाथि? ल क्वेसन आइरहेको छ हेर्नुहोस् है, मैले सिकाएको ट्रिकहरू युज हुन्छ। मैले जुन जुन गोलो हेरेर छु होइन, जहाँ जहाँ सबै ट्रिकहरू क्याल्कुलेटर युज नै हुन्छ। ल हेर्नुहोस्, आर्ग्युमेन्ट फाइन्ड गर्न जान्छ। आर्ग्युमेन्ट फाइन्ड गर्न त झनै इजी होइन? झनै इजी। क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो? रेडियनमा दिइरहेको छ भनेपछि रेडियन मोडमा हुनु पर्यो। ओके ओके, 4 थिचे रेडियन, फेरि रेडियनमा भयो भने नि एन्सर रङ दिन्छ है, मैले भनिदिएको छु। इक्जाम हलमा जाने होइन, इफ क्याल्कुलेटर साइन र कसको वालाहरू आयो भने, भनौँ न यता ट्रिग्नोमेट्रिक कुराहरू आयो भने डिग्रीमा हुन्छ कि रेडियनमा सोचिहाल्नुपर्छ है। फेरि मैले भनिदिएको छु, नत्र फेरि मिस्टेक हुन्छ एन्सर। एकचोटि होइन, पटक पटक मैले भिडियोहरूमा भनिरहेको हुन्छु है। सो मिस्टेक गर्नु भएन के। अब आर्ग्युमेन्ट होइन, आर्ग्युमेन्ट निकाल्दाखेरि कम्प्लेक्स नम्बरमा गयो। सो मोड कम्प्लेक्स थिच्ने, मोड 2 थिचेपछि कम्प्लेक्समा गयो, यति त थाहा होला कमसेकम कम्प्लेक्स मोडमा कसरी जाने भनेर। ओके, अब सिप थिच्ने होइन, सिप थिच्ने यहाँ 2 नम्बरमा कम्प्लेक्स हुन्छ हो। सो 2 नम्बर थिच्ने। अब हेर्नुहोस् त, आर्ग्युमेन्ट भनेको एआरजी भनेको 1 नम्बरमा रहेछ। ओके, 1 नम्बर लेखेँ, अनि सेम टु सेम यो टाइप गर्छु, ठिक छ? यो जे छ नि त्यो टाइप गर्छु। ओके, हेर्नुहोस् त, केचा बदाम होइन, बिलिफ हुनु पर्यो क्या आफूमाथि होइन, बिलिफ हुनु पर्यो क्या। ल एकचोटि म हेर्नु त, इक्वल टु थिचौँ। ल इक्वल टु थिचेँ, कति भयो एन्सर? आइज -1/4 रुट अन्डर भयो होइन? -1/4 रुट अन्डर नै हो एन्सर है, ठिक छ? सो यहाँ हेर्नुहोस् त, -√4 कसैमा कुनैमा एन्सर छैन। सो यही नै हाम्रो हुन्छ, तर हुन्छ यहाँ एउटा माइनस थपिदिउँ है, एउटा माइनस थपिदिउँ। बुकको मिस्टेक छ है, ठिक छ? क्याल्कुलेटर मिस्टेक हुनै सक्दैन, बुझ्नुभयो? सो -π/4 इज आवर करेक्ट एन्सर। ओके ओके, अब यो 30 नम्बरको हेरौँ त। 30 नम्बर क्वेसन मैले ठ्याक्कै यही क्वेसन बुझाएको थिएँ जस्तो लाग्छ मलाई। म यो सबै क्वेसन गराएको छु है, हेर्नुहोस्, यो पनि गराएको छु, यो पनि गराएको छु है। अब यो हेरौँ त 30 नम्बरको है। यो सेट मेरो होइन नि त, यो सेट त बुकको थियो नि त होइन? अब त विश्वास भइरहेछ नि। ल 30 नम्बरको हेरौँ त। 30 नम्बर क्वेसन पनि एकदम इजी छ होइन? के भनेको छ? sin 3x/x इज नट इक्वल टु 0 भनेको त यो चाहिँ के भयो? लिमिट फर्स्ट के अरे लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यहाँबाट निस्किन्छ होइन?
सो लेफ्ट ह्यान्ड मात्र निकाले पनि हुन्छ अहिलेको लागि हैन एउटा साइड मात्र निकाले पनि हुन्छ वा सिम्पली लिमिट निकाल्नु न यसको हैन ओके अनि एक्जिस्ट हुनको लागि के हुनु पर्यो लिमिट कन्टिन्यू हुनको लागि के हुनुपर्छ तपाईलाई थाहा छ लिमिट x टेन्स टु हैन अब भनौं न यहाँ 0 हो x टेन्स टु 0 ओके x टेन्स टु 0 रहेछ 0 हैन fx एउटा माइनस हैन मतलब कि लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड हैन राइट ह्यान्ड साइड इक्वल्स टु फंक्सन भ्यालु तीनटैको भ्यालु सेम आउनु पर्यो अनि बल्ल यो कन्टिन्युअस हुन्छ हो यति थाहा छ ओके थाहा छ ओके अब मैले के गरे कि पहिला यसको लिमिट निकाल्दिन्छु ठीक छ हैन क्याल्कुलेटरबाट लिमिट निकाल्दिन्छु ल लिमिट निकाल्नको लागि के हुन्छ तपाईलाई थाहा छ यो भनेको के भनिरहेछ यहाँ यसरी भनिरहेछ sin 3x/x भनिरहेछ के यो भन्नको अर्थ यो भनिरहेछ किनकि x टेन्स टु 0 छ नि त यहाँ हैन ओके ल यहाँ हेरौँ अब के छ सेम टु सेम मैले यो टाइप गर्छु यहाँ हैन क्याल्कुलेटर कुन मोडमा हुनु पर्यो जुन मोडमा भए पनि हुन्छ यो हैन सो sin 3 अल्फा x को ब्र्याकेट बाइ x हैन x अल्फा x हो क्याल थिच्ने अनि x टेन्स टु 0 छ भने 0 को नजिकको भ्यालु 0.000 0 को रिश्तेदार उठाउने हो क्या ठीक छ चल 0 को रिश्तेदार यो हो मैले उठाए कति भयो 2.999 भयो 2.999 भनेको 3 हो थाहा छ कि छैन 2.999 भनेको 3 हो सो अहिले हाम्रो भ्यालु कति भइराछ 3 भइराछ हो 3 भइराछ ठीक छ 3 भइराछ ओके यति चाहिँ विश्वास लाग्यो चित्त बुझ्यो हैन ओके अब के हुन्छ मेन कुरा कि अब के भनेको छ यहाँ कि k/2 छ k अब फंक्सनल भ्यालु कति हो fx को यो त दुईटै मिल्यो हैन यो दुईटैको भ्यालु 33 आयो हाम्रो हैन यसको दुईटैको भ्यालु 33 आयो हुन त एउटा चेक गरे पनि हुन्छ मतलब छैन ठीक छ दुईटैको भ्यालु 33 आयो अब यसको भ्यालु पनि 3 नै आउनु पर्यो कन्टिन्युअस हुनको लागि अनि क्वेशनमा के भनेको छ इज कन्टिन्युअस एट x इक्वल्स टु 0 इज कन्टिन्युअस एट x इक्वल्स टु 0 जब x 0 छ हैन त्यतिखेर चाहिँ यो कन्टिन्युअस छ देन k को भ्यालु के हुनु पर्यो k को भ्यालु के हुनु पर्यो के छ नि k/2 यसको भ्यालु के हुनु पर्यो जुन यो fx इक्वल्स टु k/2 छ नि हैन अनि क्वेशन चाहिँ कन्टिन्युअस छ भनिसकेको छ है क्वेशन चाहिँ कन्टिन्युअस छ भने भनिसकेको छ सो यो k को भ्यालु के हुनु पर्यो त भन्नुस् त म तपाईहरुलाई एउटा कुरा भन्छु यो फंक्सनको भ्यालु के हुनु पर्यो यो 3 छ भने यो दुईटा 3 छ भने यो पनि 3 नै आउनु पर्छ चित्त बुझिराछ यो 3 छ भने यो पनि 3 आउँछ दाइ आउँछ यो क्वेशन मैले सिकाएको छु है तर मैले लिमिट एन्ड कन्टिन्युअसमा च्याप्टरमा मैले सिकाएको छु गएर एक्चुअली हेर्दा हुन्छ भिडियो सो लास्ट भिडियो छ त्यो हेर्दा हुन्छ सो यो इक्वल्स टु यो पनि हुनु पर्यो सो यो 3 छ भने यो पनि 3 हुनु पर्यो अब मलाई भन्नुस् त यो k मा मैले कुन भ्यालु पुट गर्दाखेरि यहाँबाट यो चारवटा भ्यालुबाट कुन भ्यालु पुट गर्दाखेरि यसको आन्सर 3 आउँछ दाइ 6 किन 6 किनकि 6/2 भनेको 3 हो दाइ 6/2 भनेको 3 हो दाइ सो 3 यसको पनि आउँछ र यसको पनि 3 नै हो भनेपछि अब कन्टिन्युअस भयो हैन र सो दाइ 6 इज आवर ब्युटीफुल आन्सर हेर्नुस् त सिकाएको क्वेशन छ कि छैन सिकाएको क्वेशन छ कि छैन ओके अब क्वेशन नम्बर 14 मा जाम तपाईहरुलाई बिलिफ हुनु पर्यो के मैले के भनिरहेको छु बिलिफ हुनु पर्यो जस्तै तपाईले हेर्नु भयो होला हैन जंगलको राजाको तपाईलाई थाहा छ शेर हो त्यसमा केही गुण छैन ठुलो पनि छैन ठुलो छ र हात्ती ठुलो हैन हात्ती ठुलो होला जिराफ ठुलो होला हैन क्लेभर छ सबभन्दा भनौं न सबभन्दा बुद्धि नभएको जनावर नै त्यही हो हैन दिनभरि सुत्या हुन्छ अल्छी जस्तो हैन दिनभरि सुत्छ के 18-19 घण्टा सुत्छ लायन टाइगर हैन तपाईलाई थाहा नै होला हैन क्लेभर त फक्स भयो हैन अरु जनावरहरु ट्यालेन्ट छ हो हैन उसँग लायनसँग केही ट्यालेन्ट छैन उसँग एउटा बिलिफ पावर छ के म सक्छु जब उठ्छ नि हैन त्यतिकै शिकारको लागि ए मजाले एउटा न एउटालाई मारेर आउँछ के सो यसरी हुनु पर्यो के म एक्जाम दिन गइरा छु नि मलाई आओस् नआओस् मतलब छैन बिलिफ हुनु पर्यो कि म निकाल्न सक्छु भनेर अनि बल्ल निकाल्न सक्नुहुन्छ जो नेगेटिभनेस धेरै खत्तम छ के भनौं न अहिले लास्ट तपाईको यो स्टेजमा पढेको मान्छेलाई पनि नेगेटिभ आइरा होला के दिमागभरि मैले अहिले धेरै जनालाई मेसेज गरिरहेको छु दाइ मलाई डर लागिरहेछ डराउने किन पढेकै छु त 3 सालसम्म पढिसके 2 साल प्लस 2 मा अनि अब 1 साल यहाँ हैन र नियरली सो किन डराउने हैन कहिले त मलाई हान्दैन कसैले मलाई के भन्दै मलाई छैन हैन सो वाइ टु बी अफ्रेड है यस्तो बिलिफ गर्नु के बिलिफ पावर भनेको दुनियाको सबभन्दा ठुलो पावर हो के मैले भनिसके लाइनको हैन कुरा सबभन्दा अल्छी नै देश के रे जंगलको राजा सोच्नु न एकचोटी है ल अब धेरै नबोलौं यो 14 नम्बर क्वेशन गरौँ सो बिलिफ गर्नुस् हैन ठीक छ बिलिफ पावर एकदम स्ट्रङ बनाएर जानुस् ठीक छ त्यसपछि तपाईहरु एकदम राम्रो गर्नुहुन्छ हैन ओके डेरिभेटिभ अफ आर्क यो आर्क भनेको के हैन है यो आर्क भनेको तपाईहरुलाई डराउनको लागि मात्र दिएको ठीक छ tan sin h को ठाउँमा तपाईले एउटा कन्स्ट्यान्ट भ्यालु राख्दिनुस् ल मैले h को ठाउँमा कन्स्ट्यान्ट भ्यालु राख्दै मैले 2 राख्दै ठीक छ मैले h को भ्यालुमा जहाँ पनि 2 राख्ने छु ठीक छ ल राख्दै अब हैन अब के हुन्छ
अब सेम टु सेम त्यही आर भनेको के हो मैले भनिसकेको छु। सो सेम टु सेम डेरिभेटिभ पुट गर्ने हो हैन, अनि सिम्पली निकाल्दिनु हो क्या। ल हेर्नुहोस् tan छ sin छ h को ठाउँमा 2 राख्ने हो अब हैन, अनि अल्फा x को ठाउँमा x नै राख्ने हो। ब्र्याकेट चाहिँ हुनु पर्यो, तीनटा ब्र्याकेट क्लोज, उता पनि तीनटा हुन्छ। ल अब चाहिँ यता x को ठाउँमा के राख्ने त, x को ठाउँमा तपाईले 1 हाल्दिनुस् हैन, -1 देखि लिएर +1 को बिचमा राख्दा बेटर है। ल 1 नै राखिदिन्छु है मैले। ल हेर्नु त कति आन्सर आउँछ, नजिकको भ्यालु लिने है फेरि, ठीक छ, नजिकको भ्यालु लिँदा अलि बेटर है। ल हेर्नुहोस् त चारवटा भ्यालु निकाल्ने, -2 आयो, -2.20 आयो है ठीक छ, -2.20 आयो डेरिभेटिभ हाम्रो। अनि अहिले हाम्रो भ्यालु कति आएर हामी h को भ्यालु हामीले 2 राखेको थियौँ हैन, अनि x को भ्यालु 1 राखेको थियौँ, यति चाहिँ याद हुनु पर्यो। ल अब चाहिँ हामीले निकाल्छौँ, के निकाल्छौँ, सबैको भ्यालु निकाल्छौँ हो। ल हेरौँ त cos x को भ्यालु कति हुन्छ, cos भनेको cos h को भ्यालु कति हुन्छ 2 * x को भ्यालु 1 हो। सो हेर्नु त कति आयो यसको आन्सर, माइनस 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 कति आयो, -0.4 आयो। त्यो त हुनै सक्दैन है, त्यो म उले पनि काटेको रहेछ। ल हेरौँ, सायद मैले काटेको थिएँ। ओके sec h/x, ओके sec भनेको 1 sec भनेको 1 cos हो। ओके 1 cos हो। सो h को भ्यालु 2 थियो अनि x को भ्यालु 1 थियो। ओके सो ल हेरौँ कति हो, -2.40 छ हो, अघि कति थियो -2.20 थियो। सो हाम्रो एन्सर यो नियर आइरहेछ जस्तो लाग्यो, किनकि एन्सर यही हुनसक्छ, किनकि नियर त यही हो, -2.40 -2.20 होइन। ओके तर यो पनि चेक गरौँ न एकचोटि है, नियर आयो भने यो हुनसक्छ। ओके tan 2 * x को भ्यालु कति हुन्छ 1 हुन्छ। सो चेक गरेँ मैले कति हुन्छ यसको, -2.18 आयो है, -2.18। तर ठुलो भ्यालु जहिले लिने है, मैले भन्दा छु ठुलो भ्यालु जहिले लिने, यो भन्दा ठुलो हुन्छ, सानो हुँदैन, ठीक छ। सो यो हुन सक्दैन है, यो हुन सक्दैन। ओके यो चाहिँ अब हेरौँ त, यो पनि हुन सक्दैन सायद। सो यही नै हुन्छ हाम्रो एन्सर, ठीक छ, यो नै हाम्रो एन्सर हुन्छ है। सो जहिले पनि ठुलो भ्यालु नै लिने है, मैले भन्दा छु सानो भ्यालु लिन हुँदैन, ठीक छ, सानो भ्यालु आउनै सक्दैन, ठीक छ, ठीक छ। ओके त्यसरी 15 नम्बर हेरौँ, 15 को पनि मैले सिकाएको छु, 15 को पनि मैले सिकाएको छु। पहिला तपाईले एउटा कुरा भन्नु त, NCR हैन, n कम्बिनेसन r को फर्मुला के हो तपाईलाई थाहा होला, कमसेकम लास्ट फेजमा त थाहा होला नि त हैन र। यो n मैले लेखाएको छु, n - r फ्याक्टोरियल r फ्याक्टोरियल, यो हो कम्बिनेसनको फर्मुला हो दाइ, यति कमसेकम थाहा छ। यसको भ्यालु कति दिइराछ, यसको भ्यालु आई मिन यसको भ्यालु वा यसको भ्यालु वा यसकै भ्यालु भनौँ हैन, जसको भ्यालु पनि हुन्छ, यसको 120 दिइराछ हो दाइ, यसको 120 दिइराछ, मलाई चित्त बुझिराछ। ओके यो चाहिँ बुझिराछ। ओके ओके अब n परमिटेसनको भ्यालु भनेको के हो, n परमिटेसन भनेको के हो दाइ, n परमिटेसन भनेको n हैन n - r फ्याक्टोरियल मात्र हो। अनि यसको भ्यालु कति दिइराछ 720 दिइराछ, 720 दिइराछ दाइ, 720 दिइराछ हो। ल अब के गर्नु पर्यो, अब के गर्नु पर्यो हैन, अब के गर्नु पर्यो, फाइन्ड द भ्यालु अफ r भनेको छ, r को भ्यालु फाइन्ड गर्नु छ, r को भ्यालु फाइन्ड गर्नु छ भनेपछि के गर्नु पर्यो, तपाईले यो दुईटालाई इक्वल टु पार्दिनुस् हैन। यो दुईटालाई कसरी इक्वल टु पार्न पाइन्छ, ल मैले माने यसको त यो भनेको यो हो, यो भनेको यो हो। सो यो दुईटालाई म इक्वल टु पार्दा हुन्छ, ल पार्दिदा हुन्छ दाइ। तर दाइ यसलाई त इक्वल टु कसरी पार्न सक्नुहुन्छ तपाईले हैन, यसलाई त इक्वल टु तपाईले डाइरेक्टली कसरी पार्न सक्नुहुन्छ, पहिला एकचोटि हेर्नुस् है। ल हेर्नुस् त, यहाँ n फ्याक्टोरियल छ, यहाँ n फ्याक्टोरियल छ दाइ, मिलिरहेछ। n - r फ्याक्टोरियल छ दाइ, n - r फ्याक्टोरियल छ, योसँग r फ्याक्टोरियल छ, योसँग r फ्याक्टोरियल छ कि छैन दाइ, योसँग एउटा r फ्याक्टोरियल एक्स्ट्रा छ भने यहाँ माथि डिभाइड गरिदिउँ r फ्याक्टोरियल, ठीक छ। अब यो काट्यो हैन, अब इक्वल टु भयो दुवै, किनकि यो r फ्याक्टोरियल काटिन्छ, दुवै इक्वल टु भयो दाइ, भयो। ओके भयो। अब हेर्नुस् त यसको भ्यालु पुरैको कति दिइराछ दाइ, यसको भ्यालु कति दिइराछ, यसको भ्यालु त दाइ यहाँ दिइराछ 120 दिइराछ। सो r फ्याक्टोरियल इन्टु 20 मैले यस्तो तरिका सिकाएको छु है, ठीक छ, अलिकति त आफ्नो पनि दिमाग चलाउनु पर्यो नि त हैन र। ल हेर्नु इक्वल्स टु, अब यसको भ्यालु पनि दिइराछ, कति दिइराछ 720 दिइराछ हो, 720 दिइराछ। सो r फ्याक्टोरियल इक्वल्स टु, अब यो डिभाइड गरिदिनु 720 डिभाइड बाइ 120। हुन त मलाई के लाग्छ अहिले हैन, यो सेट गराउँदाखेरि कि मैले 5-6 वटा सेट अलिकति अपलोड गरिदिएको भए पहिल्यै अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो है मलाई अहिले लाग्न थालिसकेको छ। ल तर पनि हेर्नुस् यहाँ 7, किनकि कन्फिडेन्ट लेभल अलिकति बढ्छ क्या तपाईहरुको। ल यता हेर्नुस् 6 आयो आन्सर हैन, 6 आयो, यसलाई डिभाइड गरेपछि 6 आयो। सो अब हेर्नुस् त r फ्याक्टोरियल इक्वल्स टु 6, r फ्याक्टोरियल इक्वल्स टु 6, r इक्वल्स टु 6 हैन, हामीले त r को भ्यालु चाहेको छ। सो 6 के को फ्याक्टोरियल हो दाइ, 6 त 3 * 2 * 1, सो भनेको 3 को फ्याक्टोरियल हो हैन, यसलाई 3 को फ्याक्टोरियल भनेको के हो, 3 को फ्याक्टोरियल 3 * 2 * 1 हैन। सो दाइ 3 2 जा 6, 6 1 जा 6 हैन। सो यो भनेको r फ्याक्टोरियल हो, भनेपछि r फ्याक्टोरियल इक्वल्स टु 3 फ्याक्टोरियल हुन्छ कि हुँदैन, फ्याक्टोरियल क्यान्सल, r इक्वल्स टु 3, भनेपछि r को भ्यालु कति हुने भयो, r को भ्यालु कति हुने भयो दाइ, r को भ्यालु दाइ 3 हुने भयो। हेर्नुस् त कस्तो गजबको कुरा छ, कस्तो गजबको ट्रिक छ, एकदम सिम्पल छ क्वेशनहरु है, यो 2 मार्कको क्वेशनको लिस्टमै पर्दैन यो क्वेशनहरु,
यो कहाँबाट आयो 2 मार्कमा तर आयो। अब के गर्ने, अब यस्तो सजिलो क्वेसनहरु आइरहेछ भनेपछि ल हेर्नु, सम टु इन्फिनिटी अफ द सिरिज। सम टु इन्फिनिटी भनेपछि धनै इजी। इन्फिनिटी भनेको छ भने यहाँबाट 4 वटा नम्बर टिप्दिनुस्, प्लस गर्दिनुस्, जो आउँछ आन्सर आउँछ त्यही हो हैन, जो नजिक भ्यालु आउँछ त्यही हो हैन। ल एकचोटी हेरौँ त, 4 वटा लिदिनुस्, 5 वटा प्लस गर्ने मात्र हो के। सम भनेको के हो, जो जति टाढा गए पनि हैन एउटा टर्म भन्दा बढी जान सक्दैन के। कुन हो यो टर्म त्यो खोज्नुपर्छ के हामीले। मैले कति क्वेसन गराएको छु यस्तो टाइपको। 1 + 3/2 जसले जसले भिडियो हेरेको छैन सबै भिडियो हेर्ने अनि बल्ल यो सेट गर्न थाल्ने है। ल यहाँ हेर्नुस्, फोन नत्र भए फेरि यो दाइले के बोलिरहेछ, समझ नहीं आ रहा है मुझको हैन। ल अब यति नै, यो 4 वटा टर्म प्लस गर्दा नै थाहा हुन्छ हामीलाई। ल जेनरली नत्र थाहा भएन है 5 वटा टर्म लिने है। ओके 4.625 हो। 4.625 भनेको भनौँ नजिक कसको छ हेर्नु त, 1 को नजिक त छैन पक्कै पनि, सो यसलाई काट्दै हुन्छ। 1.2 को त नजिक होइन, 0.5 को नजिक हो होइन नि त, ओके होइन। 2 को नजिक हो होइन, 6 को नजिक हो, 6 को नजिक हो भने 6 आन्सर, फिनिस्ड। अब हेर्नुस् है, इफ तपाईलाई यहाँ 5 भइदिएको भए कन्फ्युजन हुन्थ्यो हो कि हैन, 5 भएको भए कन्फ्युजन हुन्थ्यो। त्यसो भए के गर्न मिल्थ्यो, यहाँ एउटा टर्म अझै थप्न मिल्थ्यो हैन। लाइक यहाँ 7/8 छ हैन, त्यसरी 3/2 आइराछ, 5/4 आइराछ, 7/8 आइराछ हैन। त्यसपछि के आउँछ 9/9 हैन, 11 के आउँछ, 11/9 आउँछ हैन। लाइक द्याट तपाईले बनाउन सक्नुहुन्छ, ठीक छ। 11/9 भन्दा नि 2 4 8 16 हुन्छ, 11/16 हुन्छ। यस्तै गरी बनाउन सक्नुहुन्छ टर्महरु हैन। अनि लिनुस् प्लस गर्नुस् हैन, के आउँछ थाहा पाइहाल्नुहुन्छ नि, ठ्याक्कै बुझ्नुहुन्छ। ओके यो 6 को नजिकसम्म जान्छ के, जति टाढा गए पनि 6 को नजिक भन्दा माथि जाँदैन के, यसको सम बुझ्नुभयो। सो यो चाहिँ यही सर्टकट हो, ठीक छ। मैले सिकाएको छु यो सर्टकट हो। क्वेशन नम्बर 17 हेरौँ त। 17 नम्बर क्वेशन त मैले फर्स्ट पार्ट बनाएको छु एक्सपोनेन्शियल सिरिजको हैन, च्याप्टरको। मैले फर्स्ट पार्ट बनाएको कारण नै यसकै लागि हो, किनकि कुनै छुट्टै फुटेको क्वेशन हुनुहुन्छ खाली फर्मुला बेस्ड भइदिन्छ के, त्यसैले फर्मुला बेस्ड बनाए फर्स्ट भिडियो हैन। त्यसमा मैले के भने क्याल्कुलेटर युज यो च्याप्टरमा गर्न मिल्दैन, तर लास्टमा मैले सबै 3 वटा पार्ट अझै बनाए जुन कि क्याल्कुलेटर युज गर्ने नै मिल्छ। त्यो मैले किन ढाटेको थिएँ त्यहाँ, किनकि तपाईहरुले त्यो भिडियोलाई फोकस गरेर हेर्नुस् के, किनकि क्याल्कुलेटरको ट्रिक आयो भने स्टुडेन्टहरु सीधा गति बिर्सिन्छ के, खाली क्याल्कुलेटरतिर जान खोज्छ। सो यो फर्स्ट पार्ट जसले राम्ररी हेरेको छ त्यसलाई चाहिँ यो क्वेशन आउँछ। यो त सीधा फर्मुला सोधिरहेको छ हेर्नुस् त, यो माथिको हेर्ने नै हैन, खाली तलको हेर्ने हो। यसको त फाइन्ड द भ्यालु अफ दिस भनेको छ हैन। सो यसको भ्यालु फाइन्ड गर्ने हो, C0 Cn प्लस C1 Cn - 1 प्लस C2 Cn - 2। यसको एउटा फर्मुला के छ याद छ कसैलाई याद छ, 2n फ्याक्टोरियल बाइ, यो सीधा स्ट्रेट टु फरवर्ड हैन यो फर्मुला हो, तपाईलाई थाहा नै होला, मैले लेखाएको पनि छु यो फर्मुला। गएर एकचोटी हेर्नुस् त त्यो भिडियो, अनि थाहा हुन्छ है, अनि थाहा हुन्छ। जसले भिडियो हेरेको छ अब बिर्सेको छ त्यसलाई त म केही भन्न सक्दिनँ अब हैन। ओके यो फर्मुला मैले लेखाएको छु, सीधा यस्तो टर्म आयो भने सीधा यसको सम यही हो, यसको समको फर्मुला नै यही हो, आई मिन भ्यालुको फर्मुला नै यही हो। सो सिम्पली यही एन्सर हुन्छ। कहाँ छ एन्सर, 2n फ्याक्टोरियल बाइ n फ्याक्टोरियल माइनस, यो त हुँदै हैन, यो पनि हुँदै हैन, यता छ। ओके यही एन्सर हो, ठीक छ, फिनिस्ड। हेर्नुस् त सिम्पल छ कि छैन। सो साथीहरु हेर्नुस्, एकदम ध्यान पुर्याएर भिडियो हेर्नु भएको छ नि थाहा हुन्छ। ओके यो मैले अब यो सिकाउँदिनँ, किन सिकाउँदिनँ, किनकि यो कोअर्डिनेटको छ, यो पनि कोअर्डिनेटको छ, यो पनि कोअर्डिनेटको छ। यो हेरौँ हाम्रो 21 नम्बरको हेरौँ। हुन त 20 नम्बर पनि इजी नै छ है, 20 नम्बर पनि इजी छ। 19 नम्बरको मैले प्याराबोलाको पनि इजी नै छ हैन। अनि त्यो माथि सर्कमसेन्टर अफ द फ्रम द लाइन x = 0 y = 0, यसको लागि पनि सर्टकट छ। हुन त कोअर्डिनेट पनि सर्टकटले भरेको छ, के भन्ने अब टाइम भ्याएन, अब केही छैन, अर्को वर्षको लागि हुन्छ, अर्को वर्ष हामी सिकाउँछौँ। ओके यहाँ हेर्नुस्, यो क्वेशन गरौँ त। यो क्वेशन पनि सिम्पल छ त हैन, सिम्पली खाली यो थिच्ने हैन, यो प्रेस गर्ने हैन, के गर्ने 1 बाइ राख्ने, 1 बाइ डिभाइड बाइ सेम टु सेम जे फंक्सन चाहिँ टाइप गरिदिने हैन। अनि जसको एक्जाम आइराछ हैन, एक्जाम अब दिनुवाला हुनुहुन्छ आज, आई मिन आज जसको एक्जाम छ हैन, अल द बेस्ट, ठीक छ, राम्ररी दिनुस् हैन। ओके पक्कै पनि राम्रै गर्नुहुन्छ हैन, किनकि तपाईहरुले बुकबाट यहाँ भिडियोबाट युट्युबबाट यताउताबाट हैन धेरै नै पढ्नु भएको छ। सो कन्फिडेन्ट लेभल हाई बनाउनु अनि जानु, फेरि सुपर हाई हैन फेरि खस्नुहुन्छ हैन। ल अब हेर्नुस्, म 5 देखि 10 लिदिम, मेरो मर्जी हैन, जुन पनि लिए हुन्छ, 1 देखि 2 लिदिनु, 5 देखि 10, ल जति आयो त्यति हैन, जबसम्म। ओके यहाँ हेर्नुस् त, एन्सर यो क्याल्कुलेटर भनौँ न फाल्ने बेला भइसक्यो साँच्चै, आधी जिन्दगी बिताइदिन्छ यता एन्सर दिँदा। छिटो तेरी अदाइमा खै त एन्सर। ओके 6.69 दियो है, इन्टु 10 टु द -3 पनि दियो हो, तर एकचोटि क्याल्कुलेटर रेडियनमा छ। ओके छ, ओके यसको लागि चाहिँ 6.63 6.69 सरी 3 भन्न छ, इन्टु 10 टु द पावर -3 छ हो, यो चाहिँ हाम्रो एन्सर छ अहिले हो। ल अब चेक गर्नु पर्यो कुन चाहिँ हाम्रो योबाट एन्सर हुन्छ हैन। ल म यो पहिला चेक गर्छु है, ठीक छ। 5 देखि 10 लिएको छु, 5 देखि 10 लिएको छु, ओके ठीक छ। tan इन्भर्स
tan इन्भर्स ई छ अल्फा ई दिए ब्रैकेटमा एक्स दिए अल्फा एक्स दिए ठीक छ प्लस अल्फा ई दिए ब्रैकेटमा माइनस अल्फा एक्स दिए हो ओके ओके यो भयो अनि एक्स ठाउँमा म 10 राखिदिन्छु जहाँ जहाँ एक्स छ 10 राखिदिन्छु कि 10 बाट 5 घटाउने होइन र ओके योबाट माइनस फेरि इन्भर्स tan बुझिराख्नु भएको छ मेरो कुरा कि बिर्सिसक्नु भयो बिर्स्नु भएको त छैन नि दाइ बिर्सेको छैन कहाँ बिर्सिनु भोलि इक्जाम छ दाइ आज बिर्स्यो भने त सकियो नि हैन माइनस यो भिडियो कति बजे राति बनिरहेछ थाहा छ तपाईँलाई के टाइम भन्दा नियरली 4 बजिरहेछ बिहान ल हेर्नुहोस् इक्वल टु थिचे हैन ओके 6.69 इन्टु 10 टु -3 आयो भनेपछि के आन्सर हुन्छ भन्नुहोस् त मलाई यही हुन्छ हैन सो फिनिश्ड यही नै आन्सर हुन्छ तर एकचोटि है 6.69 इन्टु 10 यही नै आन्सर हुन्छ है बुझ्नुभयो ल त्यसैगरी क्वेशन नम्बर हामी जान्छौँ अब ओके यता गर्न मिलेन ओके यो फिनिश्ड भयो ओके अब चाहिँ हामी गर्छौँ 25 नम्बरमा जान्छौँ ओके 25 नम्बर जाम त सेम टु सेम यही क्वेशन छ हैन यो त झनै इजी छ यस्तो क्वेशन आयो भने झनै मार्क्स दिएको मात्र हो हामीलाई ल हेर्नु त उले पुटै टिक पनि लाएको छ 1/4 मा है 1/4 मा उले टिक पनि लाएको छ एकचोटि चेक आउट गर्नुस् त 25 नम्बर क्वेशन सिधा यो थिच्ने हैन अनि के छ साइन छ हैन मैले सबै भ्याइदिन्थे तर तपाईहरुको सपोर्ट अलिकति धेरै कम नै आयो के नत्र त भ्याइदिन्थे नि पुरै भ्याइदिन्थे अब के गर्ने अब साइन x छ ब्रैकेट क्लोज cos मैले ओके cos क्यूब छ हो cos क्यूब छ हो अल्फा x थिचे अनि क्यूब थिच्छु माथि टाइपिङ गर्न त जानिसक्नु भएको छ नि कि छैन के बिर्सिसक्नु भयो ओके अनि पक्नुस् है अनि x छ फेरि लास्टमा हो सो x गरे सो सबै कुरा भइसक्यो हैन ओके त्यसपछि यहाँ 0 छ अनि यहाँ चाहिँ π/2 छ π/2 छ भने π/2 नै राख्ने अनि क्याल्कुलेटर रेडियन मोडमा हुनु पर्यो हेर्नुस् त रेडियन मोडमा छ ओके केही मिस्टेक छ कि छैन टाइपिङ मलाई थाहा छैन ठीक छ ओके यति चाहिँ म टाइप गरे अनि इक्वल टु थिच्छु हेर्नुस् त कति आयो ल यो क्याल्कुलेटर धेरै धोका भएको छ एकदम धोके भएको छ 1/4 नै आउनु पर्ने हो हाम्रो आन्सर ठीक छ ल 0.525 आयो दाइ 0.25 आयो दाइ 0.25 भनेको के हो दाइ 0.25 भनेको के हो 1/4 यहाँ हेर्नुस् न 1/4 भनेको के हो 0.25 हैन सो आन्सर डाइरेक्टली आयो ठीक छ सो यो हेर्नुस् सबै क्वेशन पढाएको छ के पढाएको छ ल भन्नुस् न अहिलेसम्म जे गराइराछु सबै पढाएको छु त हैन जे टपिक पढाएको छु सबै क्वेशन गराएको छु त हैन र 26 को हेरौँ ल 26 को हेरौँ 26 को झनै इजी छ यसको त हैन के इजी छ यसको त डाइमेन्सन एनालाइसिस मेथडबाट गरे पनि हुन्छ पुटिङ मेथड गरे पनि हुन्छ a को भ्यालु के राख्दिनुस् b को भ्यालु राख्दिनुस् c को भ्यालु राख्दिनुस् अनि निकाल्दिनुस् डाइमेन्सन नतबे सिम्पली सर्टकट छ हामीसँग के छ सर्टकट लगाउनुस् त a m भयो हैन m भयो m स्क्वायर भयो हैन सो m स्क्वायर डाइमेन्सन मेथडबाट गरेको m हैन सो m स्क्वायर भयो m स्क्वायर m4 भयो सो डाइमेन्सन m4 कुनमा छ हेर्नुस् त यो m3 भयो सो काट्दिनुस् m हैन a minus m सो m minus m के हुन्छ मिटर माइनस मिटर के हुन्छ मिटर नै हुन्छ मिटर माइनस मैले सिकाएको छु कि छैन याद छ सो यो हुँदैन सो यो पनि हुँदैन m योमा र योमा हामीलाई कन्फ्युजन आयो हो यो र योमा कन्फ्युजन आयो सो यो दुईटा अहिले पोसिबल आन्सर छ तर यो दुईटाबाट कुन आन्सर छ हामीलाई थाहा छैन सो के गर्नु पर्यो लास्ट फेजमा गएर तपाईले लास्टमा के अब दुईटामा कन्फ्युजन छ भने तपाईले a को भ्यालु पुट गर्नु पर्यो a को भ्यालु 1 b को भ्यालु 2 र c को भ्यालु 3 राखिदिनुस् क्याल्कुलेटरमा गएर सेम टु सेम टाइप गर्नुस् फेरि यहाँ पनि चेक गर्नुस् a को भ्यालु 3 राख्नुस् b को भ्यालु 3 राख्नुस् a को भ्यालु 3 b को भ्यालु 3 राख्नुस् c को भ्यालु 3 राख्नुस् जुन युज गर्नु भएको छ तिन है जसको सँग मिल्छ नि यो दुईटाबाट त्यही आन्सर हुन्छ ठीक छ उसले यो टिक लागेको छ तपाईहरु चेक गर्नुस् है ठीक छ भिडियो लामो भइराछ ओके ल सक्नुहुन्छ है ल 28 को हेरौँ त यो प्लेनको क्वेशन हो प्लेनको त मैले प्लेनै पार्दा छु है मैले जुन टपिक पढाएको छु आई मिन हैन जुन कोर्डिनेटबाट भनौं न जे पढाएको छु यहाँ सबै आइराछ हैन ठीक छ ओके द इक्वेसन अफ द प्लेन थ्रु 2 3 4 आर प्यारलल टु प्यारलल छोडौँ यार पोइन्ट दिएको छ भनेपछि वाइ टु टेक टेन्सन हैन जहाँ गएर पोइन्ट हाल्ने एक्स वाइ जेड मा अनि जेमा जे आउँछ आई मिन करेक्ट आन्सर आउँछ त्यही आन्सर हैन ल 2 यहाँ हाल्नुस् 2 प्लस हेर्नुस् त 2 प्लस 2 इन्टु वाइ को भ्यालु कति हो वाइ को भ्यालु 3 छ सो 3 प्लस 4 इन्टु जेड को भ्यालु कति हो जेड को भ्यालु 4 ल 4 कति आयो आन्सर 24 आयो तर यहाँ 9 छ सो यो रङ हो है त्यसपछि यो चेक गर्नुस् 2 प्लस ल हेर्नुस् त 2 प्लस 2 इन्टु यो क्याल्कुलेटर नै चाहिदैन के
धेरै जसो क्याल्कुलेटर चाहिँदैन क्या। यो क्याल्कुलेसन गर्नको लागि मैले मात्र क्याल्कुलेटर युज गरिरहेको छु। कुनै यो डेरिभेटिभ एन्टिडेरिभेटिभ मात्र मैले क्याल्कुलेटर अलिकति धेरै युज गरेको छु हैन। अनि नत्र भए सबैमा त नर्मली क्वेसन गरिरहेको छु त हैन। सो क्याल्कुलेटरमा त भर पर्ने नै हैन फेरि, बुझ्नुहोस्। ओके, यहाँ हेर्नुहोस्, धेरै डिपेन्ड नपर्ने। ओके, क्याल्कुलेसन हातले पनि गर्न पाइन्छ क्या, क्याल्कुलेटर लिँदै पनि तपाईँले गर्न सक्नुहुन्छ क्या यो क्वेसनहरू, ठिक छ। ल हेर्नुहोस्, 2 छ, 2 + 2 × 2 भनेको 2 × 2 6, 6 + 2 भनेको कति भयो, 6 + 2 भनेको 6 + 2 भनेको कति भयो, 8, 8 4 जा 8 4 + 24 24 भयो। भनेपछि यो त 6 छ, सो काट्दिनुहोस्, यो पनि हुँदैन। यो चेक आउट गर्नुहोस्, सायद यो पनि हुँदैन। 2 + 3 कति भयो, 2 + 3 6 भयो, 6 3 4 जा 12 12 12 छ 18, यो 18 भयो। सो 1 भइरहेको छ, सो यो पनि हुँदैन। यो चेक गर्नुहोस् त, सेम टु सेम आउनु पऱ्यो, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड आउनु पऱ्यो। ल यो 24 आउँछ जस्तो लाग्छ मलाई। 2 + 2 + 2 × y को भ्यालु कति छ, 3 छ, + 4 × 4 हैन, किनकि z को भ्यालु कति छ, z को भ्यालु 4 छ। ओके, z को भ्यालु 4 छ, हेर्नुहोस् न, 4 राखेँ अनि इक्वल टु 3 चाहिँ 24 आयो। हेर्नुहोस् त, 24 यतापट्टि आयो पनि आयो, यतापट्टि पनि 24 आयो। भनेपछि दिस इज आवर एन्सर, ठिक छ। धेरै साथीको भनाइ के छ, यता साइड र यता साइड दुईटा एन्सर मिलिरहेको हुन्छ। दुईटा एन्सर मिलिरहेको छ भने त्यतिखेर के गर्नु पर्यो हैन, के गर्नु पर्यो, त्यतिखेर त के गर्नु पर्यो, प्रोसेस गर्नु पर्यो हैन। तर धेरै जसो केसमा मिलिरहेको हुँदैन है, त्यसरी यहाँ मिलेन त, कहिले अक्कल झुक्कलमा मिलिरहेको हुन्छ। त्यो प्र्याक्टिस गर्दाखेरि धेरै क्वेसन हाल्नुपर्छ टिचरहरूलाई है, सो हालिदिन्छ, जहाँ तहाँको क्वेसनहरू हालिदिन्छन्, ठिक छ। तर नेपालको केसमा त्यस्तो धेरै आएको छैन है। ओके, आइहाल्यो भने पनि अब कमसेकम दुईटा त एन्सर भयो नि तपाईँहरू, करेक्ट एन्सर हैन। सो दुईटाबाट एउटामा झटाएर हालिदिनुहोस्, ठिक छ। त्यही हो अब हैन। 29 को हेरौँ त, इफ द अर्डर पेयर, किनकि अब प्रोसेस पनि सिकाउँछु। अब नेक्स्ट स्टेप हो कि आई मिन नेक्स्ट स्टुडेन्टहरूलाई हैन, त्यसको क्वेसनको लागि पनि त्यहाँ छ है, ट्रिक छ, थाहा पाइन्छ है, ठ्याक्कै थाहा पाइन्छ, ठिक छ, थाहा पाइन्छ नर्मली। किनकि फेरि आयो दुईटा आयो भने फेरि त्यही भ्यालु गर, अब के यहाँ सिकाएर बस्नु, बुझ्नुहुन्न। ओके, छोडिदिनुहोस्। ओके, 29 को हेरौँ त, द अर्डर पेयर, इफ द अर्डर पेयर हैन, अर्डर पेयर भनेको छ हो, दिस एन्ड दिस आर इक्वल देन, यो त झनै सिम्पल क्वेसन हो। यो क्वेसन कसरी आयो क्या 2 मार्क्समा, मलाई तत्सम्म लागिरहेको छ। अर्डर पेयर दिस एन्ड दिस आर इक्वल भनेको त के भनिरहेको छ, हाई यो क्वेसन कस्तो इजी क्या। यहाँ हेर्नुहोस् त, यो 1 हो, यो र यो इक्वल छ रे अर्डर पेयर हैन। भनेपछि यो बुढा इज टु बुढा, बुढी इज टु बुढी हैन। सो x + 1 इज टु 0 हो। सो x को भ्यालु के भयो, -1 भयो, -1 भयो कि भएन, भयो। y इज -2, y -2 इज टु 1 हुन्छ, y इज टु के भयो, -2 त गयो भने +2 हुन्छ, y इज टु 3। सो -1 र 3 कुनमा छ, त्यही हो एन्सर हैन। -1 र 3, हेर्नु त कति सिम्पल क्वेसन आयो सेट गर्दाखेरि। सो यो हाम्रो एन्सर हैन र। ओके, 30 नम्बर क्वेसन हेर्नु त, 30 वटा लास्ट क्वेसन हो, छोडिदिउँ यो 30 नम्बरको, गर्न सक्नुहुन्छ दाइ, गर्न सक्दिनँ म दाइ। ओके, म चाहिँ हेरिदिन्छु, हुन्छ। ल हेर्नुहोस् त, एकदम सिम्पल छ है, त्यही सेम टु सेम टाइप गर्ने। कस छ, कस टाइप गरेँ, 2 छ, 2 टाइप गरेँ, साइन इन्भर्स थिचेँ हो, अनि एक्स थिचेँ, अल्फा थिचेँ, ब्र्याकेट क्लोज, फिनिस्ड हैन। अनि क्याल्क थिचेँ हो। यहाँ 4वटाबाट एउटा भ्यालु पुट गर्नुहोस् हैन, कि 1/9 आओस् हैन। ल 4/3 राख्नुहोस्, 4/3 राखेँ, एन्सर आएन। ओके, त्यसै गरी 1/3 राख्नुहोस्, क्याल्क थिच्नुहोस्, 1/3 राख्नुहोस्, 1/3 राख्नुहोस्। ओके, 7/9 हो, हामीलाई 1/9 चाहिन्छ, सो यो पनि भएन हैन। सो 2/3 राख्नुहोस्, 2/3 मा त मिल्छ किनकि उसले मिलाएको रहेछ हैन। ल 2/3 राख्नुहोस् न, कति आयो, 1/9 आयो। सो 1/9 इज आवर एन्सर। सो दिस इज आवर पर्फेक्ट एन्सर। हेर्नु त, सबै क्वेसन भयो कि भएन क्याल्कुलेटर, अब विश्वास भयो। ल साथीहरू, आजको लागि यति नै। भिडियो त एकदम लामो भइसक्यो, हुनसक्छ यो अपलोड हुनसक्छ कि सक्दैन, त्यो पनि हेर्नुपर्छ है, कि दुईटा पार्टमा काटेर हाल्नुपर्छ हैन। ल जसरी हुन्छ म्यानेज गर्छु हैन, आफ्नो फोटो डिलिट गर्न पनि परे पनि म गरिदिन्छु यसको लागि, ठिक छ। सो बाई बाई साथीहरू, भेट्नेछौँ अब नेक्स्ट पार्टमा कुनै भिडियोको। ओके, बाई बाई।